Array operations in bash स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं एउटा एरे घोषणा गर्न र यसमा मान राख्न। घोषणा गर्ने क्रममा एउटा एरे इनिशियलाइज गर्न, एउटा एरेको लम्बाइ निकाल्न र यसको n स्थानको एलिमेन्ट पत्ता लगाउन, एउटा एरे प्रिन्ट गर्न। यो ट्युटोरियल अनुसरण गर्न तपाईसँग लिनक्स अपरेटिङ सिस्टमको ज्ञान हुनुपर्छ। सान्दर्भिक ट्युटोरियलहरुको लागि कृपया spoken-tutorial.org मा जानुहोस्। यो ट्युटोरियलको लागि म प्रयोग गर्दै छु उबुन्टु लिनक्स 1204 अपरेटिङ सिस्टम, GNU बाश संस्करण 4.1.10। अभ्यासको लागि GNU बाश संस्करण 4 वा माथिको सिफारिस गरिन्छ। अब एउटा एरे र यसको विशेषताहरु सहित सुरु गरौँ। एउटा एरे एक भन्दा बढी मान भएको भ्यारिएबल हो। मान एकै वा भिन्न प्रकारका हुन सक्छन्। एउटा एरेको अधिकतम सीमा हुँदैन। एरे मेम्बरहरु सँगसँगैको हुनु पर्दैन। एरे इन्डेक्स सधैं 0 बाट सुरु हुन्छ। अब हामी एउटा एरेमा एउटा मान कसरी परिभाषित गर्ने र राख्ने हेर्ने छौं। एउटा एरे परिभाषित गर्ने सिन्ट्याक्स हो डिक्लेयर -a एरेको नाम। डिक्लेयर किवर्ड एउटा एरे घोषणा गर्न प्रयोग गरिन्छ। यो बाशमा बिल्ट इन कमान्ड हो। एउटा एरेमा मान राख्ने सिन्ट्याक्स हो नेम स्क्वायर ब्राकेट भित्र इन्डेक्स बराबर एकल उद्धरण भित्र मान। अब घोषणा गर्ने क्रममा एउटा एरे कसरी इनिशियलाइज गर्ने हेरौं। एरे एकै समयमा घोषणा र इनिशियलाइज गर्न सकिन्छ। एलिमेन्टहरु एउटा स्पेसले छुट्याइन्छ। प्रत्येक एलिमेन्ट प्यारेन्थेसिस भित्र हुनुपर्छ। सिन्ट्याक्स हो डिक्लेयर -a एरे नेम बराबर ब्राकेट भित्र एकल उद्धरणमा element1 element2 र element3। एउटा उदाहरण गरेर हेरौं। Ctrl Alt र T किहरु एक साथ थिची टर्मिनल खोलौं। अब टाइप गरौँ gedit स्पेस array.sh स्पेस एम्परस्यान्ड। हामी प्रम्प्ट खाली गर्न एम्परस्यान्ड प्रयोग गर्छौं। इन्टर थिचौं। यहाँ देखाए जस्तै तपाईको array.sh फाइलमा कोड टाइप गरौँ। यो लाइनले एउटा लिनक्स नामक एरे घोषणा गर्छ र एलिमेन्टहरु हुन् डेबियन, रेड ह्याट, उबुन्टु र फेडोरा। यहाँ -a एउटा फ्ल्याग हो। यसले हामीलाई एउटा एरेमा मानहरु लिन र राख्न दिन्छ। अब हाम्रो स्लाइडमा फर्कौं। एउटा एरेको लम्बाइ प्राप्त गर्न यो सिन्ट्याक्स प्रयोग गरिन्छ। डलर चिन्ह खुल्ने कर्ली ब्राकेट # एरे नेम स्क्वायर ब्राकेट भित्र @ चिन्ह र बन्द हुने कर्ली ब्राकेट। कुनै n स्थानको एलिमेन्टको लम्बाइ प्राप्त गर्ने सिन्ट्याक्स हो डलर चिन्ह खुल्ने कर्ली ब्राकेट # एरे नेम स्क्वायर ब्राकेट भित्र n र बन्द हुने ब्राकेट। यहाँ n एलिमेन्ट नम्बर हो जसको लम्बाइ हामीलाई निकाल्नु छ। एरेको सम्पूर्ण एलिमेन्टहरु यो सिन्ट्याक्स प्रयोग गरी प्रिन्ट गर्न सकिन्छ। डलर चिन्ह खुल्ने कर्ली ब्राकेट एरे नेम स्क्वायर ब्राकेट भित्र @ चिन्ह र बन्द हुने कर्ली ब्राकेट। अब हाम्रो टेक्स्ट एडिटरमा फर्कौं। यो लाइनले एरे लिनक्सको जम्मा एलिमेन्टहरुको नम्बर दिन्छ। -e ले \escape को इन्टरप्रिटेसन सक्रिय गर्छ। हामीले यो पनि संलग्न गरेका छौं किनभने हामीसँग लाइनको अन्तमा \n छ। अर्को लाइनले एरे लिनक्सको सम्पूर्ण एलिमेन्टहरु देखाउनेछ। यो लाइनले एरे लिनक्सको तेस्रो एलिमेन्ट देखाउनेछ। याद गरौँ एउटा एरे जहिले पनि इन्डेक्स 0 सहित सुरु हुन्छ। अन्तमा यो लाइनले तेस्रो एलिमेन्टमा रहेका अक्षरहरुको नम्बर देखाउनेछ। अब टर्मिनलमा जाउँ। पहिले फाइल एक्जिक्युट हुने बनाउन टाइप गरौँ chmod स्पेस +x स्पेस array.sh। इन्टर थिचौं।
टाइप गरौँ .array.sh इन्टर थिचौं आउटपुट देखाइएको छ एलिमेन्टहरुको संख्या वा एरे लिनक्सको लम्बाई 4 छ एरे लिनक्सका एलिमेन्टहरु हुन् डेबियन रेडह्याट उबुन्टु र फेडोरा एरे लिनक्सको तेस्रो एलिमेन्ट उबुन्टु हो र तेस्रो एलिमेन्टको अक्षरहरुको संख्या अपेक्षित रूपमा 6 छ यसरी हामी यो ट्युटोरियलको अन्तमा आएका छौं संक्षेपमा हेरौं हाम्रो स्लाइडमा फर्कौं यो ट्युटोरियलमा हामीले सिक्यौं एउटा एरे घोषणा गर्न र मानहरु राख्न घोषणा क्रममा एउटा एरे सुरु गर्न एउटा एरेको लम्बाई र यसको n स्थानको एलिमेन्ट निकाल्न पुरै एरे प्रिन्ट गर्न कार्यको रूपमा एउटा 7 एलिमेन्टहरु सहितको एरे नेम्स घोषणा गरौँ र यी काम गरौँ एलिमेन्टहरुको जम्मा संख्या निकालौं सम्पूर्ण एलिमेन्टहरु प्रिन्ट गरौँ र पाँचौं एलिमेन्ट प्रिन्ट गरौँ तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारीको लागि तलको लिंकमा हेर्नुहोस् यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ म मन्दिरा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार